धन्यवाद डक्टर समीर आजको यो एचइओसी र पिएचइओसीको ह्यान्डओभर प्रोग्राममा उपस्थित हुनुभएका प्रमुख विशेषज्यूहरू मन्त्रालयका महाशाखा प्रमुखज्यूहरू डब्लुएचओको डब्लुआर डक्टर पाण्डव डक्टर रुबिन प्रदेशका सामाजिक विकास मन्त्रालयका सचिवहरू स्वास्थ्य निर्देशकज्यूहरू र उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू सबभन्दा मैले डक्टर समीरलाई धन्यवाद दिन चाहेँ र तपाईँ र तपाईँको लगायतको टिमले आज बिहानै यस्तो कार्यक्रम राख्नुभयो यो भर्चुअल कार्यक्रम राख्नुभयो तपाईँहरूले इन पर्सन कार्यक्रम राख्नु खोज्नु भएको थियो अन्तिम अवस्थामा हाम्रो स्वास्थ्य प्रोटोकल अनुसार चाहिँ भर्चुअल नै गरौँ भन्ने हिसाबले मैले जुन रिक्वेस्ट गरेका थिएँ दुई तिन दिनमा यो कार्यक्रमलाई सहजीकरण समन्वय र व्यवस्थापन गर्नुभयो यसको लागि चाहिँ डब्लुएचओ र डक्टर समीरको टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु किन भन्दाखेरि प्रोटोकल हामीबाटै पालना गरौँ भन्ने हाम्रो उद्देश्य थियो र तपाईँले राम्रोसँग तपाईँको टिमले राम्रोसँग कार्यक्रम सञ्चालन गर्नुभयो यसको लागि धन्यवाद र साथै डब्लुएचओले हामीलाई इमर्जेन्सी तपाईँको हेल्थ सिस्टममा चाहिँ निरन्तर डिजास्टर पछाडि सँगसँगैदेखि एकदम राम्रो भरपर्दो विश्वसनीय सहयोग दिनुभएको छ र हामीले एउटा प्राविधिक क्षमता मात्र होइन आर्थिक क्षमताको पनि भरपूर प्रयोग गर्न सकेका छु म आज स्मरण गर्न चाहन्छु म डिजास्टर हुँदाखेरि म अर्थ मन्त्रालयको रेभिन्यू डिभिजनमा थिएँ त्यसले चाहिँ मुलुकभरको भन्सार प्रशासनहरू भन्सारहरू सञ्चालन गर्नुपर्ने हुन्थ्यो रासो प्रशासन सञ्चालन गर्नुपर्ने हुन्थ्यो मलाई लाग्छ डब्लुएचओको साथीहरू त्यतिखेर डक्टर जोस हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई हामीले इमर्जेन्सी नै उहाँलाई हामीले बोलाएर हामीले अर्थ मन्त्रालयमा एउटा मिटिङ गरेका थियौँ युएनडिपी युएनआरसीलाई बोलाएर हामी मिटिङ गरेका थियौँ र मलाई लाग्छ हामी त्यतिखेर उहाँहरूको सल्लाहमा चाहिँ हामीसँग डिजास्टर पनि ठुलो हाम्रो पुस्तामा नयाँ नै थियो त्यतिखेर हामीले के गर्यौँ भने कस्टम पोइन्टलाई चाहिँ कम्प्लिटली ट्वेन्टी फोर आवर्स चाहिँ हामी खोल्याएको थियौँ र कुनै चेक पनि हुँदैन थियो विवरण उसले दिएपछि मात्रै हुन्थ्यो कस्टममा जे पनि आए पनि खाद्यान्न आओस् औषधि आओस् कुनै पनि त्यो एक घन्टा रोकिनु हुँदैन भन्ने हाम्रो कमिटमेन्ट थियो मलाई लाग्छ त्यतिखेरको तपाईँको यो डिजास्टर पछाडिको म्यानेजमेन्टमा चाहिँ हामीले राहत सामग्रीहरूको आयात त्यसको व्यवस्थापनमा चाहिँ असाध्यै भरपर्दो हामीले व्यवस्थापन गर्न सकेका थियौँ त्यो क्यापासिटी मैले त्यतिखेर पनि मिनिस्ट्री अफ फाइनान्समा हुँदा पनि हामीले देखाएको थियौँ र युज गरेका थियौँ र त्यसपछि बल्ल हामी केही समय पछाडि के थाहा पाइयो भने यो इमर्जेन्सीको म्यानेजमेन्टमा चाहिँ एउटा ग्लोबल कन्भेन्सन रहेछ टु युएनको टू थाउजन्ड एटको भन्ने कन्भेन्सन थाहा पाइयो त्यसको आधारमा हामीले काम गर्दै जहाँ धेरै कुराहरू सिकेका थियौँ र अर्को फेरि पेन्डेमिकमा फेरि यहाँहरूसँग काम गर्ने मैले अवसर प्राप्त गरेँ म जेठ अठार गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सचिवको रूपमा यहाँ आएँ आउने बित्तिकै मैले केही अनुहारहरू र केही संरचनाहरू देखेँ त्यो देखिने बित्तिकै मैले सूचना व्यवस्थापन र यसको रेस्पोन्समा चाहिँ हामी सही ढङ्गले काम गर्न सक्छौँ भन्ने लाग्यो र हामी यहाँसम्म आउँदाखेरि यो जुन एचइयोसी र पिएचिओसीको संरचनाहरूलाई प्रयोग गरेर चाहिँ फर्स्ट फेजको कोभिड नाइन्टिनको हामी व्यवस्थापन गर्न सक्यौँ हामीले कुनै दिनमा चाहिँ दुई लाख बयालिस हजार मान्छेलाई भ्याक्सिनेट गर्न सक्यौँ त्यो पनि यहीँ वार रुम थियो होला त्यही एचिओसी थियो होला यी संरचनाहरूको प्रयोगले हामीले काम गर्न सक्यौँ बिरामीहरूको पेषण गर्ने बिरामीलाई हस्पिटल पुर्याउने या तपाईँको आरटिपिसिआरहरू टेस्ट गर्ने स्थानीय तहदेखि प्रदेशसम्मको डेटा तथ्याङ्क ल्याएर प्रत्येक दिन मिडिया ब्रिफिङ गर्ने यी काम चाहिँ अत्यन्त कठिन थिए मलाई चाहिँ यी काम पनि हामीले राम्रोसँग सम्पन्न गरेका छौँ सँगसँगै म डब्लुएचओ र हाम्रो कम्युनिकेसनको टिमलाई पनि धन्यवाद दिन चाहन्छौँ हिजो हामीले रेस्पोन्ड टु कोभिड नाइन्टिन भनेर एउटा पुस्तक सार्वजनिकरण गरेका छौँ सम्मान्य प्रधानमन्त्रीको उपस्थितिमा र सँगसँगै हामी सातवटा प्रदेशको प्रो प्रोभिन्सियल प्रोफाइल पनि हामी आज हिजै विमोचन गरे आज हामीले त्यसलाई पनि अलिकति डिसिमिनेट गर्न खोजेका छौँ र सँगसँगै हामीले आज एउटा यो एचइओओसीको नेटवर्कको बारेमा एउटा पब्लिकेसन पनि गरेका छौँ यी सबै पुस्तकहरूको तयारीका लागि यति धेरै मिहिनेत गर्नुभएको छ साथीहरूले मलाई लाग्छ म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु स्पेसल्ली डब्लुएचओ डब्लुआर लगायत उहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूले हिजो हाम्रोलाई इज्जतै राखिदिनु भएको छ सिसिएमसीबाट पब्लिकेसन भएको किताब र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट पब्लिस भएको किताब चाहिँ सामान्य प्रधानमन्त्रीले कम्पेयर गर्नुभयो होला पक्कै पनि बेलुका र मैले केही यस्तो फिडब्याक प्राप्त गरेँ भने गरेँ कि यो हाम्रो तयारी हामीलाई लाग्न तिन महिना जति लाग्यो मलाई लाग्छ हामीले जे कुरा लेसन लर्न गरेका थियौँ ती कुराहरू जस्ताको जस्तै एउटा बुझिने भाषामा हामीले सार्वजनिक गरेका छौँ यसको लागि पनि म डब्लुएचओको द्वल्य डब्लुआर लगायतको सम्पूर्ण टिमलाई र हाम्रो ज डक्टर जागेश्वर सर लगायतको सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु यो पनि हामीले काम सम्पन्न गरिसकेका छौँ मलाई लाग्छ अहिले डक्टर दिपेन्द्रले भन्नुभएको छ हाम्रो तिनवटा कुराहरू चाहिँ छन् हामी हिजो सामान्य प्रधानमन्त्रीले भन्नुभएको छ केही कुराहरू हाम्रो डब्लुआरले पनि यहाँ रिइन्फोर्स इन्फोर्स गर्नुभएको छ हामी निरोगी नेपालको अभियानमा छौँ हामी सरकारको पहिलो प्राथमिकता भनेको नागरिकको जीवन रक्षा नै पहिलो प्राथमिकता हो नागरिकको जीवन रक्षा गर्ने पहिलो प्राथमिकता भएपछि हेल्थ इमर्जेन्सी म्यानेजमेन्टहरू चाहिँ एकदम रिलिजेन्ट हुनुपर्छ हेल्थ सिस्टमसँग चाहिँ इमर्जेन्सी म्यानेजमेन्ट सर्भिस चाहिँ राम्रो भएन भने हामी चाहिँ जनताको जीवन रक्षा गर्न सक्दैनौँ कसैले हिजो प्रधानमन्त्रीले भन्नुभएको थियो कसैले खुट्टो भाँडालाई कसैले चुरोड खाएर बिरामी होला कोही पेन्डेमिक आएर बिरामी होला अथवा कोही के भएर बिरामी होला बिरामी त मान्छे भइहाल्छ नि त त्यो बिरामी अथवा डिजास्टर आएर बिरामी हुन्छ होला त्यो हिसाबले हामी चाहिँ पोस्ट प्रि प्रिडिजास्टरमा हाम्रा तयारीहरू के गर्ने ड्युरिङ द डिजास्टरमा हामीले के के काम गर्नुपर्ने हो र पोस्ट डिजास्टरमा हामीले के के काम गर्नुपर्ने त्यसको सबै पूर्व तयारीको काम चाहिँ हामीले यस्तो एचइओओसी र पिए पिएचिओसी मार्फत् नै गर्नुपर्ने हुन्छ र यस्ता संस्थाहरू र संरचनाहरूले ट्वेन्टी फोर आवर द थ्री हन्ड्रेड सिक्सटी फाइभ डेज नै काम गर्नुपर्ने हुन्छ मलाई लाग्छ यसरी काम गर्नका लागि हामीलाई स्रोतको ठुलो आवश्यकता पर्न सक्छ होला जनशक्तिको आवश्यकता पर्न सक्छ होला यसमा काम गर्ने क्षमताको आवश्यकता पर्न सक्छ होला यी तिनटै कुरालाई ट्रेड अफ गर्ने गरी चाहिँ हामीले हाम्रा विधि र प्रणालीहरू निश्चित गर्नुपर्ने हुन्छ जनशक्तिको अध्ययन गरेर त्यहाँ हाम्रो जनशक्ति राख्नुपर्ने हो भने प्रशासनको सहयोगी हुनुहुन्छ एचयुसीको हाम्रो डक्टर समीर हुनुहुन्छ मैले यहाँ हेर्दा हेर्दै अब एचिओसीमा पनि एउटा डिभिजनै बनाएर लिएर जानुपर्ने अवस्था चाहिँ मैले देखिरहेको छु स्वास्थ्य मन्त्रालयमा किन हामी सातवटा प्रदेशमा पिएचिओसी बनाएको छौँ ती हाम्रा सिस्टर्स छ अब तपाईँको अम्रेलाहरू हुनसक्छन् होला ती माथिको सुपर अम्रेलाले चाहिँ अब हामी यसको कन्सेप्ट चाहिँ कहाँ जानुपर्ने हुन्छ भन्दाखेरि सात सय त्रिपन्नवटै ठाउँमा जहाँ प्रोभिन्सियल क्यापिटल छ त्यहाँ पनि तपाईँको एउटा स्थानीय तहमा एउटा सानो भए पनि हामीले हेल्थ इमर्जेन्सी युनिटहरू राख्न सक्यौँ भने त्यो गाउँमा गएको फ्लडको कुरा गाउँमा भएको डिजास्टरको कुरा गाउँमा भएको रोगको कुराहरूमा छिट्टो हामीले सूचना प्राप्त गर्न सक्छौँ र त्यो सूचना प्राप्तिको आधारमा हामीले इमर्जेन्सी रेस्पोन्सहरू गर्न सक्छौँ भन्ने हिसाबले ती कुराहरूमा पनि हामीले कन्सेप्चुलाइज गर्नुपर्ने हुनसक्छ अथवा इमर्जेन्सी सर्भिसको लागि केही जनस्वास्थ्य ऐनमा हामीले केही व्यवस्था त गरेका छौँ त्यसको आधारमा क यसका केही वर्गीकरण गरेका छौँ इमर्जेन्सी सर्भिस चाहिँ हाम्रो सरकारले निशुल्क रूपमा उपलब्ध दिने भन्ने उपलब्ध गराउने भन्ने कुराहरूलाई कहीँ यसलाई एउटा सोसियल कोड अथवा कानुनको आवश्यकता पर्छ भने पनि त्यो कानुन तयार गर्नु गर्नुपर्ने हो कि त्यसको आधारमा हामीले नियावली बनाएर रेगुलेसन्सहरू बनाएर जानुपर्ने हो कि अथवा त्यसको कार्यविधि बनाएर जानुपर्ने हो कि यस क्लियर कार्यक्षेत्रहरू निर्धारण गरेर चाहिँ जानुपर्ने हुन्छ यसमा पनि हाम्रो एचएससीको टिमले अब काम गर्नुपर्ने नै छ सँगसँगै अब हामी हामीले के भनेका छौँ भन्दाखेरि कोभिड नाइन्टिन पछाडि संसारको को हेल्थ सिस्टमलाई चाहिँ रेजिडेन्ट हेल्थ सिस्टम बनाउने भनेको छ रेजिडेन्ट हेल्थ सिस्टम भनेको के हो भने हाम्रा विभिन्न प्रडक्ट वाइजका अर्गनाइजेसन संस्थाहरू संरचनाहरू चाहिँ फुल्ली फङ्सनल भएर चाहिँ विदिन द तपाईँको आवरमा विदिन द मिनेटमा विदिन द सेकेन्डमा काम गर्नुपर्ने हुन्छ जस्तै मलाई जागेश्वर सरले एउटा कुरा सुनाउनु भएको थियो भूकम्प गइरहेको बेलामा उहाँ प्रस्तुति गिरियामा बच्चाको अपरेसन गरिरहनु भएको थियो मलाई पनि याद छ एउटा भूकम्प गइरहेको थियो हामी सहायता सामग्रीहरू कहाँबाट ल्याउन सक्छौँ भनेर खोज्दाखेरि म घरबाट निस्कँदाखेरि चाहिँ मेरो घरको परिवारले भूकम्प छ तिमी घर बस भन्थे मेरो ड्युटी र रेस्पोन्सिबिलिटीको हिसाबले म चाहिँ भूकम्प गएको एक घन्टाभित्र एयरपोर्ट भन्सारमा पुगेको थिएँ मलाई लाग्छ हामी त्यो हिसाबले कसरी काम गर्न सकिन्छ भन्ने हिसाबले एउटा प्रिपेयरनेसको कुराहरू चाहिँ मा पनि तयारी गर्नुपर्ने हुन्छ अब यसलाई चाहिँ अलिकति भरपर्दो रूपमा सञ्चालन गर्नका लागि हामीले एकीकृत एम्बुलेन्स प्रणालीको सञ्चालन गर्ने भनेका छौँ सेन्ट्रल डिस्प्याच सिस्टमको कुरा गरेका छौँ प्रोभिन्सियल डिस्प्याच सिस्टमको कुरा गरेका छौँ अब यी कुराहरू पनि एचएससीमै जोड्नुपर्ने हुन्छ अनि हाम्रो धेरै सरहरूले भन्नुभएको छ इमर्जेन्सीमा आउने बिरामीहरूको सेवा र प्रेसणहरू पनि एचओसी मार्फत हामी जोड्न सकियो भने त्यसले चाहिँ पिपुलको हेल्थको कस्टहरू गर्छ एउटा डेटाबेस तयार हुन्छ रोगको पहिचान गर्न पनि छिटो सकिने भएर यी कुराहरूलाई पनि हामी यहीँ एचिओसी र पिएचइयोसी र लोकल लेभलको कुराहरूमा जोड्नुपर्ने हुन्छ अझै पनि मान्छेहरू स्टेजर नपाएर तपाईँको डोकामा बोकेर हस्पिटलसम्म आउने अवस्था छ हामी त्यहाँ कसरी एक्सेस दिने यो बिरामीलाई हस्पिटलसम्म ल्याउनको लागि छ सय उन्चासवटा अस आधारभूत अस्पतालहरू र जिल्ला अस्पतालहरू र प्रादेशिक अस्पतालहरू र हाम्रा विशिष्टकृत अस्पतालहरूसँगको सेवालाई कसरी इमर्जेन्सी हेल्थ सर्भिसलाई कसरी जोड्ने हो यो हिसाबले पनि हामीले एचएसीबाट चाहिँ यो कुराहरू हेर्नुपर्ने हुन्छ साथीहरूले आगामी दिनमा हामी यो कुरालाई पनि हेरौँ र हामी अहिले आगामी वर्षको बजेट तर्जुमाको क्रममा छौँ भने कहीँ हामीलाई एउटा छुट्टै संरचनाको रूपमा तलैदेखि लोकल लेभलदेखि नै तपाईँको सेन्ट्रल लेभलसम्म चाहिन्छ भने यो एचएसीको फ्रेमवर्कमा ल्याएर चाहिँ हामी काम गर्नुपर्ने हुन्छ हामीले अलरेडी सेन्डाइ तपाईँको डिजास्टर फ्रेमवर्कमा एग्रिमेन्ट गरिसकेका छौँ यसको हामीले कम्प्लायन्स गर्नै पर्ने हुन्छ हामी डिजास्टरको हाई पोइन्ट भएको एरियामा छौँ कहिले पेन्डेमिक आउँदो रहेछ कहिले भूकम्प आउँदो रहेछ कहिले अरू पनि डिजास्टरहरू आउने हुनाले हामीले अझै यसलाई हामीले आउन सक्ने सम्भाव्य डिजास्टरहरूको आकलन गर्ने र त्यो अर्ली वार्निङ सिस्टमको हेल्थको अर्ली वार्निङ सिस्टमको रूपमा पनि यसलाई विकास गरेर लिएर जानुपर्ने हुन्छ मलाई लाग्छ यसको महत्त्व अत्यन्तै छ र सँगसँगै यो अब हामी अलिकति समसामिक कुराहरू राख्न चाहे धेरै कुराहरू म गर्न गर्दिनँ अहिलेको एचिओसी र सातवटा पिएचिओसीहरूलाई आवश्यक पर्ने सङ्गठन संरचना र बजेटको आवश्यक पर्छ भने सधैँ डब्लुएचएल त एउटा के भने एउटा गेम चेन्जिङ इनिसिएटिभहरू मात्र लिइदिने हो त्यसको सस्टेनाबिलिटी त्यसको त्यसको फङ्सनालिटीको कुराहरू सस्टेन गर्ने काम चाहिँ मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनको भएको भएर चाहिँ हामीले कहीँ बिल्डिङ छैन भने त्यसमा तपाईँको छिटो तपाईँको डिजास्टर आउँदा भूकम्प आउँदा पनि नबत्किने खालको बाढीमा नडुब्ने खालको ठाउँमा त्यस्ता खालका संरचनाहरू बनाउनुपर्छ भने समीर चाहिँ हामी बजेट प्रस्ताव गरौँ हामीले वित्तीय हस्तान्तरण गर्न सक्छौँ र केही पालिकाहरूमा अहिले सक सबैमा जान सकिँदैन होला महानगरपालिका र उपमहानगरपालिकासम्म चाहिँ ठुला जनसङ्ख्या बस्ने ठाउँमा गएर चाहिँ हामी त्यहाँ तपाईँको लोकल लेभल तपाईँको हेल्थ इमर्जेन्सी सेन्टरको रूपमा चाहिँ राखिदिएर हामी बजेट राखेर उहाँहरूलाई त सञ्चालन अपरेसन गर्न दिउँ भने त्यहाँबाट आउने सूचनाहरू के हुन्छन् भने रेजिडेन्ट हेल्थ सिस्टमका लागि चाहिँ उपयुक्त हुन्छन् त्यहीँ एम्बुलेन्स व्यवस्थापनका कुराहरू हुन्छन् होला अझ हामी के भनेका छौँ भने सरकारले एउटा रक्त सञ्चार केन्द्र पनि सञ्चालन गर्ने भनेको छ त्यो रक्त सञ्चार केन्द्र चाहिँ सात सय त्रिपन्नै स्थानीय तहमा चल्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ मिनिस्ट्री अफ फाइनान्समा अस्ति छलफल भएको थियो यो रक्त सञ्चार केन्द्र एम्बुलेन्स सेवा इमर्जेन्सी स्वास्थ्य सेवाहरू चाहिँ यो हेल्थ सर्भिसबाट चाहिँ कसरी यो एचओसी जस्तै संरचनाबाट चलाउने गरी चाहिँ हामी यसको डिटेल स्कोपलाई डिटेलाइज गरेर यसको एउटा म्याट्रिक्स फर्मेटमा हामी बनाउँ र त्यसको लागत अनुमान तयार गरियो भने त्यसको आधारमा हामी बजेटहरू तल दिन सकियो भने एउटा तलै बटम अफ एप्रोचमै सबै कुराहरू गर्न सकिन्छ भन्ने कुराहरू गरेँ र अहिले हामीलाई एचिओसी र पिएचसीलाई तत्काल स्थायी दरबन्दीको आवश्यकता पर्छ संक्षिप्त ओएनएम गरेर चाहिँ हामीले दरबन्दी संरचनाहरू पनि स्वीकृत गरेर आउने बजेटमा अगाडि जानुपर्ने हुन्छ र सँगसँगै हाम्रा अब हामीसँग केही च्यालेन्ज र चुनौतीहरू छन् हामी हिजो सिक्दै थियौँ अब कोभिडको नयाँ तपाईँको भेरिएन्ट्सको कारणले भारतमा मात्र हिजो त्रिपन्न हजारको सङ्क्रमण देखिया छ भने हामी कहाँ पनि सङ्क्रमणको दर चाहिँ पछिल्लो चार पाँच दिनमा बढिरहेछौँ हुन त आज हामी बेलुका यो विषयमा बस्दैछौँ महेन्द्रजीले यसको कोअर्डिनेसन गर्नुहुन्छ हामी आज बेलुका चाहिँ प्रदेशको सामाजिक विकास मन्त्रालयको सचिवहरू स्वास्थ्य निर्देश सचिवहरू सिडिओ साहबहरूसँग र सकियो भने स्थानीय तहको स्वास्थ्य संयोजकहरूसँग पनि जिल्लाको जिल्लाको स्वास्थ्य कार्यालयको प्रमुखहरूसँग बसेर मन्जीको बस्ती हामी छलफल गर्नेछौँ र अब हामी यो विषयमा पनि एउटा एउटा नयाँ आउन सक्ने सम्भाव्य जोखिमको बारेमा व्यवस्थापन कसरी गर्ने हामीले कोभिडको पहिलो चरणमा अथवा दोस्रो चरण के भनौँ असार छ दसलाई पहिलो वेब भन्यो भने अब कात्तिक छलाई दोस्रो वेब भन्यो भने अब उनी वेब चाहिँ तेस्रो पनि हुनसक्छ होला अथवा दोस्रो पनि हुनसक्छ होला कसरी जान्छ त्यसको व्यवस्थापन गर्नका लागि चाहिँ हामीले अझै काम गर्नुपर्नेछ यी संरचनाहरू काम सकिए भनेर कहिले पनि बन्द नगरिदिनु होला यी संरचनाको काम चाहिँ मैले अघि नै भने ट्वेन्टी फोर आवर थ्री हन्ड्रेड सिक्सटी फाइभ डेज नै चल्नुपर्ने हिसाबले हामी काम गरौँ केही हाम्रा सुधार गर्नुपर्ने कुराहरू छन् ती हामी सुधार गरौँ र सँगसँगै मैले यहाँ छुट्याएको चाहिँ यो एचइयोसी र पिएचिओसीले गर्भवती महिलाहरूको तपाईँको सुत्केरी महिलाहरूको एयरलिफ्टिङ गर्ने कुराहरू चाहिँ हाम्रो ठुलो प्रोग्रामभित्र पर्छ त्यहाँ पनि हामी जिल्लाका प्रमुख जिल्ला, जिल्ला अधिकारीहरूसँग समन्वय गर्ने स्थानीय तहसँग समन्वय गर्ने प्रत्येक जिल्लामा तपाईँको आपतकालीन कार्य सञ्चालन केन्द्रहरू छन् प्रत्येक प्रदेशमा तपाईँको यो विपद आपत आपतकालीन सञ्चालन केन्द्रहरू छन् गृह मन्त्रालय अन्तर्गत त्यहाँभित्रको उहाँहरूसँगको समन्वयमा हेल्थ सेक्टरले सपोर्ट गरेर चाहिँ हाम्रो नेसनल डिजास्टर अथोरिटीसँग चाहिँ काम गरेर जानुपर्ने हुन्छ यहाँ पनि हामीले एलाइन भएर जानका लागि चाहिँ सम्पूर्ण साथीहरूलाई यो तयारी गर्नका लागि मैले अनुरोध गर्न चाहन्छु र महत्त्वपूर्ण समीर जे हामीले एचिएससीको तय हामीले स्थापना गरेपछि अहिलेको कोभिड नाइन्टिनको पेन्डेमिकमा हामीले कति काम हाम्रा सहज भए के भयो एउटा राइट अफ तयार गरेर राखिदियो भने अर्को पेन्डेमिक वा अर्को डिजास्टर आउँदाखेरि पनि यसले अरू मान्छेलाई पनि लेसन लर्न हुने भावहरू एउटा छुट्टै प्रकाशन गरिदिनुको लागि मैले डब्लुएचओको साथीहरू र तपाईँहरूलाई पनि मैले अनुरोध गरेँ र आजको यो महत्त्वपूर्ण कार्यक्रममा हामीलाई समय दिनुभयो डब्लुएचको डब्लुआरलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु र उहाँहरूको टिमलाई पनि र सम्पूर्ण प्रमुख विषयज्ञज्यू लगायत सम्पूर्ण साथीहरू जो बिहानै उपस्थित हुनुभयो यसको लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु प्रदेशको सामाजिक विकास मन्त्रालयका सचिवहरू निरीक्षकज्यूहरू र सम्पूर्ण साथीहरू जो जोडिनु हो पर् इन पर्सन र भर्चुअली जो जोडिनु भएको छ उहाँहरूलाई पनि धन्यवाद दिँदै आजको यो हामीले लिएको जिम्मेवारी चाहिँ कुशलतापूर्वक एकदम सफलतापूर्वक व्यवसायी ढङ्गले दिगोपना प्राप्त गर्ने गरी चाहिँ हामीले आगामी दिनमा यसको फङ्सन र फङ्सनालिटलाई इन्ट्याक्ट राख्न सकियो भने आजको यस कार्यक्रमको सार्थकता रहने छ भन्ने मैले साथीहरूलाई अनुरोध गरेँ मेरो तर्फबाट यो यसलाई सार्थक बनाउने प्रतिबद्धतासहित मेरो भनाइ अन्त गर्छु हस् धन्यवाद